नमस्ते साथीहरू स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीहरू दिने क्रममा आज हामी पुनः यस भिडियोमा उपस्थित भइसकेका छौँ साथीहरू आज हामी विशेष गरी जालपा सामुदायिक लघुवित्तमा कति आइपिओ पर्यो आजको दिनमा र साथसाथमा हामीले चाहिँ नेप्सेको प्रमुख नियुक्ति गरिएको छ र कसलाई नियुक्ति गरियो त्यसको बारेमा पनि आज हामी जानकारी दिनेछौँ साथीहरू यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण अपडेटहरू तपाईँले पाउन सक्नुहुन्छ साथीहरू जालपा सामुदायिक लघुवितकले आज पहिलो दिन माघ एक्काइस गते नै यसले आइपिओ निष्कासन गरेको थियो बिक्री विक्रमभन्दा क्यापिटल अनुसार आज पहिलो दिन शुक्रबार माघ एक्काइस गते दिउँसो दुई बजेर पैँतालिस बजेसम्म तिन लाख पचपन्न हजार पाँच सय उनासट्ठीजना आवेदकले त्रिचालिस लाख अन्ठानब्बे हजार तिन सय साठी किताबमा आवेदन दिनुभएको थियो भने सो आवेदन चाहिँ सर्वसाधारण माग गरेको भन्दा नौ दशमलव एक गुणा बढिरहेको छ कम्पनीले चाहिँ यसै माघ एक्काइस गतेदेखि आइपिओ निष्कासन गरेको थियो भने दुई हजार अठहत्तर साल माघ पच्चिस गतेसम्म यसको आवेदन दिन सक्छौँ जसको लागि अझ हामीलाई चार दिन रहेको छ कम्पनीले चाहिँ प्रत्येक किताब रु दरले चाहिँ पाँच लाख बाइस हजार किता यसले आइपिओ निष्कासन गरेको थियो भने जस जसमध्ये जिरो दशमलव पाँच प्रतिशत अर्थात् आठ हजार किताब चाहिँ कर्मचारीहरूको लागि छुट्याएको थियो भने पाँच प्रतिशत चाहिँ छब्बिस हजार एक सय किताब चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएको थियो भने त्यसबाट बाँकी रहेको चार लाख सतासी हजार नौ सय किताब चाहिँ सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो इच्छुक आवेदकले चाहिँ दस किता न्यूनतम र अधिकतम पाँच हजार दुई सय बिस किताबसम्म हामीलाई यसमा आवेदन दिन सक्छौँ भने यस कम्पनीको चाहिँ माघभन्दा बढी नै आवेदन परिसकेको छ भने यसमा चाहिँ केवल हामीले गोला प्रथाबाट दस किताब हामीले पाउन सक्छौँ भने यस कम्पनीको चाहिँ अवस्था एकदम राम्रो भएको कारणले गर्दाखेरि यसको हामीले सेकेन्डरी मार्केटमा चाहिँ हजार रुपियाँभन्दा माथि नै पहिलो ओपनिङ दिनै पाउन सक्छौँ भने त्यसै त्यसै गरी साथीहरू अहिले चाहिँ नेप्सेको प्रमुख कार्यकारी अध्यक्ष अर्थात् सिइओ पनि नियुक्ति भएको छ भने लोकेन्द्र बहादुर कार्कीलाई चाहिँ नेप्सेको रूप नेप्सेको प्रमुखको रूपमा नियुक्ति गरेको छ जस साथीहरू आजको भिडियो यति नै भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्नुहोला हस्त धन्यवाद